पुना नेपाली चर्चका सम्पूर्ण सदस्यहरू लगायत आजको यस अनलाइन सेवालाई हेरिराख्नुभएका प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन जय मसीह अनि तपाईँलाई आजको सेवामा म हार्दिक स्वागत गर्दछु। आजभन्दा 2 हप्ता अगाडि मैले तपाईँहरूको माझमा प्रेरितको पुस्तक 3 अध्यायको एउटा घटना लङ्गडो निको पारिएको त्यहाँबाट केही कुरा बाँडेको थिएँ। आज पनि त्यसै घटनाद्वारा हामी विश्वासीहरूको जिम्मेवारी अनि यो जिम्मेवारीलाई पुरा नगर्दाखेरिको सम्भाव्यताहरूको बारेमा केही कुराहरू हेर्नेछौँ। हामी त्यहाँ देख्दछौँ पत्रुस र यूहन्ना दिउँसोको 3 बजे मन्दिरमा प्रार्थनाको निम्ति गइरहेका छन्। हामीले जान्नुपर्ने कुरा यो हो कि जब पेन्टिकोस्टको दिनमा पवित्र आत्मा ओर्लेर आउनुभयो अनि पवित्र आत्माले उनीहरू भरिए र त्यो दिन लगभग 3000 जना पत्रुसको प्रचारद्वारा मण्डलीमा गाभिएका छन् अनि त्यसको लगत्तै पछाडि पनि मण्डलीमा लगातार रूपमा वृद्धि आइरहेको छ। एक प्रकारले भन्ने हो भने चाहिँ मण्डली बढेर एकदमै ठुलो भएको छ अनि यो ठुलो सङ्ख्याको मण्डलीलाई सम्हाल्नको लागि यी 12 जना प्रेरितहरूले दिनरात खट्न पर्ने आवश्यकता देखा परिरहेको छ। उनीहरूले विधवाहरूको देखभाल गर्नु परिरहेको छ, उनीहरूले शिक्षा सिकाउनु परिरहेको छ, घर घरमा गएर त्यहाँ भेटघाट गर्ने, उत्साह दिने, वचनद्वारा सिकाउने, आउँदो पुस्तालाई तयार पार्ने, यी सबै प्रकारका जिम्मेवारीहरू उनीहरूमा बढेर गएको हामी पाउँदछौँ। एक प्रकारले भन्यो भने यी 12 जना प्रेरितहरू व्यस्त छन्, तर यी सबै व्यस्तताको बावजुद पनि उनीहरूले एउटा कुरालाई चाहिँ आफ्नो जीवनबाट अलग गरेनन्, त्यो हो प्रार्थनाप्रतिको उनीहरूको जिम्मेवारीलाई। उनीहरू यी व्यस्तताको बावजुद पनि प्रार्थनाको निम्ति मन्दिरमा दिउँसोको 3 बजे गइरहेको हामी पाउँदछौँ। एउटा व्यक्तिले यहुदी परम्परा अनुसार दिनमा 3 चोटि प्रार्थना गर्दथे, बिहान, दिउँसो अनि रातमा। कति धर्मी एकदम भक्ति गर्ने यहुदीहरूले त 4 चोटि पनि प्रार्थना गर्दथे। हामी प्रेरितकै 10 अध्यायमा पत्रुसलाई सिमोन चम्रकारको घरमा योप्पामा भएको एउटा व्यक्तिको घरमा हामी पाउँदछौँ अनि दिउँसोको 12 बजे ऊ छतमा गएर प्रार्थना गरेर हामी देख्दछौँ। पत्रुस त अझ 4 चोटि प्रार्थना गर्ने व्यक्ति रहेछ। उसले प्रार्थनालाई चाहिँ आफ्नो जीवनको एउटा अभिन्न भाग बनाएको रहेछ। उसले आफ्नो प्रभु, आफ्नो मुक्तिदातालाई प्रार्थना गरेको देखेको थियो। जब जब कुनै पनि महत्त्वपूर्ण काम गर्ने बेला आउँदथ्यो, प्रभु येशू चेलाहरूबाट अलग भइकन रातभरि प्रार्थनाको निम्ति डाँडामा जानुहुन्थ्यो अनि यो प्रार्थनाको उदाहरणलाई चेलाहरूले देखेका थिए अनि त्यही उदाहरणलाई उनीहरूले पनि आफ्नो जीवनमा पछ्याएको हामी पाउँदछौँ। वास्तवमा भन्यो भने चेलाहरूले त प्रभु येशूलाई प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर पनि मागेका थिए। प्रियहरू, यी प्रेरितहरूले आफ्नो जीवनमा प्रार्थनाको जुन महत्त्व छ त्यो कुरालाई एकदमै बुझेका थिए र यो व्यस्तताको बीचमा पनि उनीहरूले प्रार्थनालाई चाहिँ हेलचेक्राइ गरेनन्। उनीहरूको व्यस्ततालाई चाहिँ प्रार्थना नगर्ने बहाना बनाएनन्, तर उनीहरू नियमित रूपमा यसरी प्रार्थनाको निम्ति मन्दिरमा जाँदथे। त्यो दिन पनि दिउँसोको 3 बजे उनीहरू मन्दिरमा गएका थिए। प्रियहरू, जसले प्रार्थना गर्दछ वास्तवमै भन्यो भने उसले परमेश्वरको हृदयको ढुकढुकीलाई छामिरहेको हुँदछ। प्रार्थना गर्ने व्यक्तिले परमेश्वरको सामर्थ्यबाट आफूलाई त्यो सामर्थ्यको निम्ति त्यो वातावरण तयार पारेर परमेश्वरको सामर्थ्य आफूमा लिने काम गरिरहेको हुँदछ। प्रार्थना गर्ने व्यक्तिले वास्तवमा भन्यो भने सबै प्रार्थनामा बाधा आउने कुराहरूलाई पन्छाएर आफ्नो प्रार्थनाद्वारा परमेश्वरको सिंहासनको अगाडि त्यो सुगन्धित वासनायुक्त वातावरण तयार पारिरहेको हुँदछ। प्रार्थना गर्ने व्यक्तिले वास्तवमा भन्यो भने परमेश्वरलाई काम गर्न दिनको निम्ति आफ्नो आसपासमा त्यो वातावरण तयार गर्दछ। प्रियहरू, एउटा प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरको हातमा भएको शक्तिशाली हतियार हो। प्रार्थना गर्ने व्यक्तिसँग हाम्रो शत्रु शैतान डराउँदछ, किनकि प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरको हातमा भएको शक्तिशाली हतियार हो। अनि हामी जान्दछौँ प्रियहरू, प्रार्थना हाम्रो निम्ति अति नै महत्त्वपूर्ण छ। यी प्रेरितहरूको निम्ति पनि प्रार्थना अति नै महत्त्वपूर्ण थियो अनि उनीहरूले प्रार्थनालाई हेलचेक्राइ गरेनन्। कल्पना गर्नुहोस्, यदि त्यो दिन उनीहरूले यसो भनेको भए के हुने थियो होला?
हामी एकदम व्यस्त छौँ। आज कमसेकम पनि 20वटा घरमा हामी भिजिट गर्न जानुपर्छ। अनि त्यो विधवाहरूको खानाहरू आए कि आएन, उनीहरूलाई राम्रो प्रकारले बाँडे कि बाँडेन, यो कुराहरू पनि हामीले हेर्नुपर्छ। अनि गएर बाइबल स्टडी लिनुपर्छ। यसैले गर्दा हामीसँग समय नै छैन। आज हामी प्रार्थनाको निम्ति मन्दिरमा नजाउँ भनेर भनेको भए के हुन्थ्यो होला? उनीहरू एकदम व्यस्त थिए। हामी देख्दछौँ यसकै अध्याय पछाडि वास्तवमा केही समय पछाडि नै विधवाहरूलाई बाँडिने खानेकुरामा समस्या उत्पन्न भएको छ, किनकि प्रेरितहरूले त्यहाँ ध्यान पुर्याउन सकेका छैनन्। उनीहरू यति व्यस्त भएको छ कि उनीहरूले चारैतिर ध्यान दिन सकिरहेका छैनन्। तर प्रियहरू, यो व्यस्तताको बावजुद पनि उनीहरूले चाहिँ हामी प्रार्थनाको निम्ति नजाउँ भनेर बहाना बनाएनन्। उनीहरूको व्यस्तताले चाहिँ उनीहरूलाई प्रार्थना गर्नदेखि रोक्न सकेन। तर उनीहरू विश्वासिक रहिरहे, प्रार्थनामा इमान्दार रहिरहे। अनि त्यो दिन पनि उनीहरू सधैँ चाहिँ प्रार्थनाको निम्ति मन्दिरमा गए, जसले गर्दाखेरि प्रियहरू त्यो दिन परमेश्वरले त्यो लङ्गडो व्यक्तिलाई निको पार्ने जुन समय तोक्नु भएको थियो, परमेश्वरले तोक्नु भएको समयमा यी प्रेरितहरूद्वारा त्यो व्यक्ति निको हुन सक्यो। यदि त्यो दिन उनीहरू त्यहाँ नगइदिएको भए परमेश्वरको कामलाई उनीहरूले आफ्नै जीवनद्वारा हुन गइरहेको अनुभव गर्न पाउने थिएन। यो कुरा उनीहरूले देख्ने अनुभव पाउने थिएन। यो मौका उनीहरूले गुमाउने थिए प्रियहरू। तर प्रियहरू, किनकि उनीहरू प्रार्थनामा इमान्दार भए, यसले गर्दाखेरि उनीहरूको जीवनद्वारा जुन काम परमेश्वरले गर्न लाग्नु भएको थियो, त्यो व्यक्तिलाई परमेश्वरले निको पार्ने समय त्यही दिन तोक्नु भएको थियो। अनि यसरी परमेश्वरले आफ्नो मानिसहरूद्वारा त्यो दिन त्यो लङ्गडो मानिसलाई निको पार्नुभयो। यो कामलाई उनीहरूले देख्ने मौका पाए, उनीहरूको जीवनलाई परमेश्वरले चलाउनु भयो। प्रियहरू, तपाईँ र म पनि प्रार्थनामा इमान्दार रहिरह्यौँ भने हामी जान्दैनौँ कतिखेर हाम्रो प्रार्थनाद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हामीले प्रार्थना गरिरहेका व्यक्तिहरूले चङ्गाई प्राप्त गर्नेछन्। हामीले प्रार्थनामा मागिरहेका व्यक्तिहरूले परमेश्वरलाई चिन्ने मौका पाउनेछन्। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना गर्नलाई नरोक्नुहोस्। पहिलो थेसलोनिकी 5:17 हामीलाई भन्दछ, निरन्तर प्रार्थनामा रहिरहो। प्रभुका दास मार्टिन लुथरले यस प्रकारले भनेका छन्, आज मैले गर्नुपर्ने काम एकदमै धेरै छ, त्यसले गर्दाखेरि मैले आजको दिनको सुरुको 3 घण्टा प्रार्थनामा बिताउनु पर्दछ। प्रियहरू, जति धेरै काम तपाईँले सिद्ध्याउनु पर्छ त्यति नै धेरै प्रार्थनाको आवश्यकता पर्दछ। किनकि प्रार्थना गर्ने व्यक्तिले परमेश्वरको सामर्थ्यमा काम गर्ने शक्ति प्राप्त गर्दछ, परमेश्वरको अनुग्रहलाई प्राप्त गर्दछ। अनि त्यो काम सफल हुनलाई पनि परमेश्वरले नै कार्य गर्नुहुन्छ। हामी अर्को प्रभुको एउटा दासलाई देख्छौँ, जेम्स हडसन टेलर। उहाँले यस प्रकारले भन्नुभएको छ, when we work but when we pray God works। जब हामी काम गर्छौँ हामीले मात्रै काम गरिरहेका हुन्छौँ, तर जब हामी प्रार्थना गर्छौँ परमेश्वरले कार्य गर्नुहुन्छ। प्रियहरू, यदि तपाईँले परमेश्वरलाई कार्य गर्न दिन चाहनुहुन्छ तपाईँको सेवकाईमा, तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा भने प्रार्थना गर्नुहोस्। किनकि प्रार्थनाले चाहिँ परमेश्वरलाई कार्य गर्ने दिनलाई त्यो वातावरण तयार गर्दछ। प्रियहरू, त्यसैले गर्दाखेरि प्रार्थनामा हामी अल्छी नबनौँ, प्रार्थना निरन्तर गर्ने मानिसहरू हामी भइरहौँ। दोस्रो कुरा म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु, त्यो के हो भन्दाखेरि, यदि त्यो दिन त्यो लङ्गडो व्यक्तिले आज म मन्दिरमा जाने छैन किनकि 40 वर्षभन्दा बढ्ता भइसक्यो म मन्दिरमा गएको, मैले मागेर खानु र आफ्नो पेट पाल्नुदेखि अरू के नै भएको छ र मेरो जीवनमा कुनै पनि सुधार आएको छैन, मेरो जीवनमा कुनै पनि परिवर्तन आएको छैन। जुन मानिसहरूले त्यो मन्दिरको त्यो वातावरणमा जुन सुन्दरतामा आनन्द मनाइरहेका छन्, त्यो आनन्दमा मन सहभागी हुन सक्दिनँ। त्यो स्वतन्त्रता जुन उनीहरूले अनुभव गरेका छन् मैले कदापि अनुभव गर्न सकेको छैन। किन जानु परेर म मन्दिरमा, म जाँदिनँ आज भनेर भनेको भए के हुन्थ्यो होला? प्रियहरू, उसले त्यो दिन चङ्गाई प्राप्त गर्ने थिएन, किनकि परमेश्वरले उसको निम्ति तोकिदिनु भएको त्यही दिन थियो। यदि परमेश्वरको अनुग्रहमा यो सबै कुराहरू भएको थियो, त्यो व्यक्ति मन्दिरमा आयो तापनि एउटा सम्भाव्यताको बारेमा हामीले आज हेरिरहेका छौँ। प्रियहरू, हामी कतिचोटि यस प्रकारले विचार गर्दछौँ, मण्डलीमा किन जानु पर्यो र, सङ्गतिमा किन जानु पर्यो र? किनकि म सङ्गतिमा गए तापनि मैले केही खासै लाभ उठाइरहेको छैन।
मेरा साथीले जुन आशिष बाँडिरहेको छन्, खोइ त मेरो जीवनमा कहिले पनि मैले अनुभव गरेको छैन। मैले चङ्गाईको माग राखिरहेको छु अनि यो चङ्गाईको आशा गरेर म परमेश्वरको भवनमा गइरहेको छु, तर खोइ त मेरो जीवनमा यो चङ्गाई आएको, खोइ त मेरो जीवनको अवस्था परिवर्तन भएको। त्यसै गर्दा म आज जाँदिनँ। यो प्रकारले हामी कतिचोटि हामीले पनि यस प्रकारले भनौँ न एक्सक्युजहरू, बहानाहरू बनाउन सक्छौँ। त्यो व्यक्तिले त्यो दिन बहाना बनाएको भए उसले चङ्गाई गुमाउने थियो। तर प्रिय, त्यो दिन पनि ऊ लगातार रूपमा मन्दिरमा गएको कारणले गर्दा, यद्यपि माग्नको निम्ति नै गएको कि नहोस्, तर परमेश्वरको मन्दिरमा प्रार्थना गर्ने भवनमा, किनकि प्रभुले भन्नुभयो मेरो पिताको घर प्रार्थनाको घर हो, त्यो घरमा ऊ गएको कारणले गर्दाखेरि त्यहाँ उसले त्यो दिन चङ्गाई प्राप्त गर्यो। हामीलाई थाहा छैन परमेश्वरले कुन दिन तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। उहाँले तोक्नु भएको दिनमा उहाँले अवश्य नै काम गर्नुहुन्छ। तपाईँ र मैले तोकेको दिनमा होइन, तर परमेश्वरले नियुक्त गर्नुभएको दिनमा उहाँले अवश्य नै तपाईँ र मेरो जीवनमा जुन बदलाव ल्याउनु पर्नेछ, जुन परिवर्तन ल्याउनु पर्नेछ, जुन चङ्गाई ल्याउनु पर्नेछ, त्यो अवश्य नै परमेश्वर ल्याउनुहुन्छ। हामी चाहिँ लगातार रूपमा परमेश्वरको भवनमा जानलाई, सङ्गतिमा जानलाई हामीहरू नटुटाउँ। प्रियहरू, हिब्रूको पुस्तक 10:25 त हामीलाई भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो। बाइबलले हामीलाई यो कुरा सिकाउँदछ कि हामी सङ्गतिमा लगातार रूपमा जानु पर्दछ, सङ्गतिमा लगातार रूपमा जोडिरहनु पर्दछ। परमेश्वरको भवनमा जाने, परमेश्वरका मानिसहरूसँग मिलेर त्यो कर्पोरेट वर्शिप, सामूहिक आराधनामा सहभागी हुने काम चाहिँ हामीले पनि गर्नुपर्दछ। प्रियहरू, परमेश्वरले उहाँले तोक्नु भएको दिनमा तपाईँको जीवनमा अवश्य नै तपाईँलाई स्पर्श गर्नुहुन्छ, जुन स्पर्शको खाँचो तपाईँलाई छ। अनि जब परमेश्वरको स्पर्शलाई तपाईँले पाउनुहुन्छ प्रियहरू, तपाईँको जीवन बदलिन्छ, तपाईँको अवस्था बदलिन्छ। तेस्रो कुरा प्रियहरू, यदि त्यो व्यक्तिलाई त्यो मन्दिरमा ल्याउने उसका आफन्तहरू वा उसका साथीहरूले होइन 40 वर्षभन्दा बढ्ता भइसक्यो यो व्यक्तिलाई हामीले मन्दिरमा लिएर गएको, के चाहिँ भएको छ र यो व्यक्तिको जीवनमा, के नै लाभ पाएर यो व्यक्तिले केवल बिहान बेलुकीको खाना टार्न पुगिरहेको छ, तर उसको अवस्था त परिवर्तन भएन त। त्यसले गर्दाखेरि म पनि थाकिसकेँ, वाक्क दिक्क भइसकेँ। यो भलाइको काम गर्दा गर्दै परमेश्वरको भवनमा ल्याएर छोड्दा छोड्दै केही पनि परिवर्तन आएको छैन। जुन अनुभव अरूले गरेको छ उसले कहिले पनि गर्न सकेको छैन। अनि म आज ब्रेक लिन्छु, म आज उसलाई पुर्याउन जाँदिनँ भनेर भनेको भए के हुन्थ्यो होला। याद गर्नुहोस्, त्यो व्यक्ति प्रतिदिन, बाइबलले भन्दछ प्रत्येक दिन त्यो सुन्दर नामक ढोकामा ल्याएर उसलाई राखिन्थ्यो। उसलाई ल्याएर कसैले त राख्थ्यो, कसैले यो जिम्मेवारी उठाएको थियो। प्रिय, ऊ थाकेन जसले यो जिम्मेवारी उठाएको थियो। हर एक दिन बोकेर ल्याएर त्यस ठाउँमा राख्नु यो मूल्य चुकाउने जस्तो कुरा हो। आफ्नो समयलाई अरूको निम्ति दिनु, आफूलाई घाटामा पारेर अरूको भलाइको बारेमा विचार गर्नु, यस प्रकारले कुनै न कुनै व्यक्तिले त्यो जिम्मेवारी उठाएको थियो। फलस्वरूप त्यो दिन पनि त्यो व्यक्तिले नरोकेको कारणले गर्दाखेरि, भलाइ गर्न नछोडेको कारणले गर्दाखेरि त्यो लङ्गडो व्यक्तिले त्यो दिन अरूले पाएको स्वतन्त्रता उसले पनि अनुभव गर्न पायो। परमेश्वरको उपस्थितिको त्यो आनन्दलाई पहिलोचोटि उसले अनुभव गर्न पायो, किनकि ऊ पहिलोचोटि त्यहाँ चङ्गाईलाई हासिल गरेर एउटा सत्य व्यक्ति बनेर परमेश्वरको भवनभित्र ऊ प्रवेश गरेको छ। प्रियहरू, किनकि ऊ सधैँ नै आफ्नो कुँजोपनको कारणले गर्दाखेरि भवनभन्दा बाहिर नै थियो। प्रियहरू, त्यसैले गर्दाखेरि बाइबलले हामीलाई यो कुरा सिकाउँदछ, हामीले भलाइ गर्न छाड्नु हुँदैन। किनकि प्रियहरू, हामी थाकेनौँ भने चाहिँ ठिक समयमा हामीले कटनी अवश्य नै गर्नेछौँ। अनि त्यो व्यक्तिसँग हामी पनि आनन्दित हुन सक्दछौँ जसमा हामीले भलाइ गरेका छौँ। उसको जीवनमा आएको परिवर्तनको कारणले गर्दाखेरि परमेश्वरको महिमा सो व्यक्तिसँग मिलेर हामी परमेश्वरलाई महिमा दिने काम हामी गर्न सक्दछौँ। प्रियहरू, त्यहाँ त्यसै भएको छ। त्यो व्यक्तिले परमेश्वरलाई महिमा दिएको छ अनि अरू व्यक्तिहरू जसले यो देखेको छ उनीहरूले पनि परमेश्वरलाई महिमा दिने काम गरेको छ। किनकि त्यो ल्याउने व्यक्तिले त्यो दिन
उसले आफ्नो जिम्मेवारीलाई पूरा गरेको कारणले गर्दाखेरि। चौथो कुरा, जब पत्रुस र यूहन्नालाई त्यो माग्ने व्यक्तिले देख्यो, त्यो व्यक्तिले उनीहरूबाट के पाउँछ कि भनेर आशा गरेर आफ्नो हात फैलाएको छ, मागेको छ। पत्रुस र यूहन्नासँग पैसा थिएन, पैसा भएको भए सायद पैसा दिएर जान्थ्यो होला, तर उनीसँग पैसा थिएन। पवित्र आत्माले उनीहरूलाई अगुवाई गरे, उनीहरू पवित्र आत्माको अगुवाईमा हिँड्न सिकेका मानिसहरू थिए अब। अनि उनीहरूले आफूसँग पैसा नहुँदा पनि उनीहरूसँग जे छ त्यही दिन तयार भए। धेरैचोटि हामी हाम्रो अगाडि माग्नेहरू आउँदाखेरि हामी आफ्नो मुन्टो अर्कोतिर फर्काउँछौँ। म पनि आइतबारको दिन चर्च जाने गर्दछु परिवारको साथमा गाडीमा चढेर, अनि एउटा सिग्नलमा विशेष गरिकन गाडी रोकिन्छ, अनि त्यहाँ चाहिँ धेरैजना माग्नेहरू आएर माग्न आउँदछ। जब माग्नेहरू अगाडि माग्न आएको देख्दछौँ हामी गाडीको बाहिर, हामी चाहिँ एकदम व्यस्त कुरामा व्यस्त भए जस्तो गर्दछौँ। किनकि कतिचोटि माग्नेलाई दिँदाखेरि उनीहरू त्यही जीवनशैलीमा रहिरहन्छ, किनकि त्यसैबाट उनीहरूको जीवकोपार्जन भइरहेछ। त्यसले गर्दा कतिचोटि उनीहरूलाई सहायता हुँदैन भनेर हामीले पैसा दिन छाडेका छौँ यी दिनमा चाहिँ। अनि कतिचोटि हामी उनीहरूबाट आफ्नो मुन्टो अर्कोतिर फर्काएर हामी कुरा गर्न व्यस्त भए जस्तो गर्दछौँ। तैपनि माग्नेले हाम्रो ध्यान खिच्नलाई चाहिँ गाडीको खिड्कीमा आएर ढक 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 गर्दछ, अनि हेर्नै पर्ने हुँदछ। प्रियहरू, पत्रुस र यूहन्नालाई पनि यो व्यक्तिले यसरी नै सायद हुनसक्छ आवाज दिए होला। पत्रुस र यूहन्नाले चाहेको भए उनीहरूले मुन्टो अर्कोतिर फर्काएर उनीहरू नसुनेको झैँ गरेर मन्दिरभित्र जान सक्दथ्यो। तर प्रियहरू, उनीहरूले यसो गरेन। यसो गरेको भए के हुन्थ्यो? यसो गरेको भए त्यो व्यक्तिले त्यो दिन चङ्गाई पाउने थिएन। पवित्र आत्माको आवाजलाई उनीहरूले अनसुना गरेको भए के हुन्थ्यो? उनीहरूले त्यो व्यक्तिलाई उनीहरूद्वारा चङ्गाई भएको देख्न पाउने थिएन। उनीहरूसँग पैसा भइदिएको भए के हुने थियो? सायद पैसा दिएर उनीहरू जाने थियो, त्यो व्यक्तिको एकछिनको आवश्यकता पुरा हुन्थ्यो। तर जुन उद्देश्यमा परमेश्वरले त्यो व्यक्तिलाई बनाउनु भएको पूर्ण मानिसको रूपमा, प्रियहरू, त्यो व्यक्ति यसरी परमेश्वरको चङ्गाईमा अरू झैँ स्वतन्त्र भएर परमेश्वरको आराधना गर्ने व्यक्ति बन्ने सौभाग्य त्यो व्यक्तिले प्राप्त गर्ने थिएन। अनि यी चेलाहरूले पनि त्यो देख्ने कुरालाई गुमाउने थिए। तर उनीहरूले पवित्र आत्माको आवाजप्रति सेन्सिटिभ हुन, संवेदनशील हुन सिकेका थिए। उनीहरूले त्यो दिन पनि परमेश्वरको आवाजलाई सुने अनि उनीहरूसँग जे छ त्यही कुरा बाँड्नलाई तयार भए। उनीहरूसँग येशू थियो, अनि त्यही येशूको नाउँमा उनीहरूले त्यो लङ्गडो व्यक्तिलाई निको पार्ने काम गरेको छ। वास्तवमा भन्यो भने परमेश्वरले उनीहरूको जीवनद्वारा भइकन, उनीहरूको हातद्वारा भइकन त्यो लङ्गडोलाई छुनुभयो, अनि परमेश्वरको स्पर्शद्वारा त्यो व्यक्ति चाहिँ त्यो दिन पूर्ण रूपमा चङ्गा भयो। उसको सुकिसकेको खुट्टाहरूमा मांसपेशी पलार आयो, बल आयो, अनि ऊ खडा भयो एक्कासी, अनि ऊ जुरुक्कै उठेर परमेश्वरको महिमा गर्दै पत्रुस र यूहन्नाको साथमा त्यो भित्री चोकमा प्रवेश गर्यो। पहिलोचोटि प्रियहरू, देख्ने सम्पूर्ण मानिसहरू छक्क परे, अचम्मित भए। प्रियहरू, तपाईँ र म पनि यदि परमेश्वरको आवाजप्रति, पवित्र आत्माको अगुवाईप्रति हामी संवेदनशील बन्न सिक्यौँ भने हाम्रो जीवनद्वारा परमेश्वरले कतिजनालाई छुन चाहनुहुन्छ, कतिजनालाई निको गर्न चाहनुहुन्छ, कतिजनालाई उहाँले सान्त्वना दिन चाहनुहुन्छ, ढाडस दिन चाहनुहुन्छ, अनि हामी चाहिँ उहाँद्वारा प्रयोग हुनलाई तयारी हुनुपर्दछ। प्रियहरू, जब हामीद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ त्यो व्यक्तिको जीवनमा परमेश्वरको चङ्गाई आउँदछ, परमेश्वरले गर्न लाग्नु भएको स्वतन्त्रता आउँदछ, अनि यसरी त्यो व्यक्तिको साथमा हामी पनि रमाउन सक्दछौँ। अनि त्यो व्यक्तिको जीवनमा आएको परिवर्तनलाई देखेर अरूले पनि परमेश्वरको प्रशंसा गर्दछ। प्रियहरू, तपाईँ र मेरो जीवनद्वारा परमेश्वरले यस्ता महान कामहरू गर्न चाहनुहुन्छ। हामी चाहिँ पवित्र आत्माको आवाजलाई सुन्नेहरू बन्न सिकौँ। जब हामी उहाँको आवाजलाई सुन्छौँ, त्यो मधुरो आवाजलाई सुन्छौँ, त्यसअनुसार हामी गर्नलाई तयारी हौँ। चाहे कुनै पनि प्रकारको अप्ठ्यारो अवस्था किन नहोस्, तर परमेश्वरमा भरोसा गरेर पवित्र आत्माको आवाजको अगुवाईमा उहाँको आज्ञा पालन गर्न थाल्यौँ भने चाहिँ प्रियहरू, व्यक्तिको जीवन परिवर्तन भएर यसरी धेरैले पनि परमेश्वरलाई चिन्ने मौका पाउनेछन् त्यो व्यक्तिमा आएको परिवर्तनको कारणले गर्दाखेरि। अनि यसरी परमेश्वरले तपाईँ र मेरो जीवनलाई प्रयोग गर्नुहुन्छ। प्रियहरू, त्यसै गर्दा यी चारवटा सम्भाव्यताको बारेमा तपाईँले विचार गर्नुहोस्। हामीहरूले प्रियहरू प्रार्थनालाई हेलचेक्राइ नगरौँ, प्रार्थनामा निरन्तर लागिरहौँ।
प्रियहरू, हामी परमेश्वरको भवनमा, सङ्गतिमा जाने कुराहरू, आराधनामा एकसाथ भेला हुने कुराहरूमा हेलचेक्राइ नगरौँ, तर लगातार रूपमा हामी लागिरहौँ। अरूको भलाइ गर्ने काममा पनि हामी नथाकौँ प्रियहरू, किनकि हामी जब भलाइ गर्दै जान्छौँ, परमेश्वरले त्यो व्यक्तिलाई उसको जीवनमा काम गर्नुहुन्छ। परमेश्वरले हामीलाई मिलापको सेवकाई दिनुभएको छ। हामी भलाइद्वारा अरूको जीवनमा हामी जब कार्य गर्दछौँ, अरूलाई जब हामी डोराएर परमेश्वरको भवनमा ल्याउँदछौँ, सङ्गतिमा लगातार ल्याउँदछौँ, यद्यपि एकैचोटि उसको जीवनमा कार्य नहोला, तर कुनै न कुनै दिन जब परमेश्वरले तोक्नु भएको दिन आउँदछ, त्यो व्यक्तिको जीवनलाई परमेश्वरले छुनुहुन्छ र त्यहाँ काम हुन्छ। त्यसले गर्दाखेरि भलाइ गर्ने काममा हामी नथाकौँ। अनि त्यसै गरी प्रियहरू, पवित्र आत्माको आवाजप्रति हामी संवेदनशील बनौँ अनि परमेश्वरको आवाजमा आज्ञा पालन गर्ने मानिसहरू हामी बन्न सिकौँ। परमेश्वरले आजको वचनमा तपाईँहरूलाई आशिष दिउन्।